दर्शकवृन्द जय मसीह अनि हार्दिक स्वागत छ आजको यो महत्त्वपूर्ण शिक्षाको समयमा। आजको हाम्रो विषय परिस्थितिवादी सिद्धान्त भनेको के हो, हामी यसलाई हेर्नेछौँ। हजुर, परिस्थितिवादी सिद्धान्त, अंग्रेजीमा यसलाई प्रेग्मेटिक प्रिन्सिपल वा प्रेग्मेटिक डक्ट्रिन पनि भनिन्छ। यो भनेको के हो हामी बाइबलबाट हेर्नेछौँ र आजको दिनमा भाग 1 को रूपमा हामी चर्चा गर्नेछौँ। यो लामो विषय हुन सक्छ, केही श्रृङ्खलामा हामी जानुपर्ने हुन्छ, तर 30 मिनट 40 मिनटको समय भित्रमा मैले यो कुरालाई भाग 1 को रूपमा राख्न चाहन्छु। मैले हाम्रा क्रिस्चियन मिडिया वर्करहरूको बीचमा 18 बुँदे सुझावहरू 2 वर्ष अगाडि पेश गरेको थिएँ, जब अन्तर्राष्ट्रिय क्रिस्चियन मिडिया समिट भएको थियो काठमाडौँमा। र त्यो बेलामा मलाई लाग्छ मैले जो 18 बुँदे आवाजहरू उठाएको थिएँ, हाम्रा नेपाली क्रिस्चियन मिडिया वर्करहरूले खासै ध्यान दिनुभएको मैले पाइनँ। मेरो आशा थियो तपाईहरूले यो विषयमा आवाज उठाउनुहोस् है। फाटोफुट उठाइएको छ, तर केही महत्त्वपूर्ण विषयहरूमा उठान गर्नुपर्छ भन्ने कुरा थियो र कसैले पनि नगरेको कारणले गर्दाखेरि म आफै मिडिया वर्कर पनि भएको कारणले, टिचर को साथसाथै मिडिया वर्कर भएको कारणले गर्दाखेरि म यो विषयमा कुराकानी गर्न चाहन्छु। परिस्थितिवादी सिद्धान्त भनेको के हो? सबैभन्दा पहिले हामीले परिभाषाबाट बुझ्नुपर्ने हुन्छ। परिस्थितिवादी सिद्धान्त भनेर भन्दा परमेश्वरको राज्यको वृद्धि र विकासको लागि पापसँग सम्झौता नगरिकन तर समय, संस्कृति, विद्यमान परिस्थितिहरूसँग तालमेल मिलाउँदै गरिने क्रिस्चियन निर्णय वा व्यवहारहरूलाई हामी क्रिस्चियनको पक्षबाट परिस्थितिवादी सिद्धान्त भन्छौँ। अब यही परिस्थितिवादी सिद्धान्त तपाईले कम्प्लिटली दार्शनिक क्षेत्रबाट हेर्नुभयो भने उनीहरूको सेकुलर मानवतावादी एंगलबाट हेरिराखेको हुन्छ, तर हामी सकभर परमेश्वरको मूल्य मान्यतालाई, वचनलाई स्थान दिने व्यक्ति भएको कारणले गर्दाखेरि वचनमा रहेर पापसँग सम्झौता नगरिकन समय, काल, परिस्थिति र विद्यमान संस्कार संस्कृतिसँग तालमेल मिलाउँदै गरिने व्यवहारलाई हामी परिस्थितिवादी सिद्धान्त भनेर भन्छौँ। यसको निम्ति महत्त्वपूर्ण पद हामीलाई महान क्रिस्चियन एकजना प्रोफेसर भनौँ, अगमवक्ता भनौँ, पास्टर भनौँ, दार्शनिक भनौँ, जे भने पनि पास्टर प्रेरित पाउलले यो विषयको बारेमा उठान गर्नुभएको छ। यो विषयमा हामी पहिलो कोरिन्थी 9 अध्यायको 19 देखि 23 पदसम्म केही कुरा बुझ्न सक्छौँ हाम्रो मुख्य पदको रूपमा। पहिलो कोरिन्थी 9 अध्यायको 19 देखि 23। यहाँ प्रोफेसर पाउलले यसो भन्नुभएको छ, किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझै धेरैलाई जित्न सकूं भनेर मैले आफैलाई सबैको दास तुल्याएँ। उद्देश्य सुसमाचारको खातिर सबैलाई जित्न भनेर, धेरैलाई जित्न भनेर। यहुदीहरूलाई जितौँ भनेर म यहुदीहरूका निम्ति यहुदी जस्तै भएँ। याद गर्नुहोस् है त्यो शब्द, यहुदीहरूलाई जित्नको निम्ति म यहुदी जस्तै भएँ। व्यवस्थाको अधीनमा रहनेहरूलाई जितौँ भनेर म आफै व्यवस्थाको अधीनमा नभए तापनि व्यवस्थाको अधीनमा भएकाहरूका निम्ति व्यवस्थाकै अधीनमा रहे जस्तै भएँ। गजबको कुरा, रहस्यमय कुरा छ यहाँ। व्यवस्थाको बाहिर हुनेहरूलाई जित्न सकूँ भनेर म आफै परमेश्वरको व्यवस्थाबाट बाहिर नभई तर ख्रीष्टको व्यवस्थाको अधीनमा रही व्यवस्थाको बाहिर हुनेहरू झैं बने। 22 पद, दुर्बलहरूलाई जितौँ भनेर दुर्बलहरूका निम्ति म दुर्बल बने। सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकूँ भनेर सबैका निम्ति म सबै थोक बने। किन? के को निम्ति? उले अर्को ठाउँमा भनेका छन्, म घट्न पनि चाहन्छु, बढ्न पनि चाहन्छु, तर सबै कुराको उद्देश्यलाई हामीले हेर्ने भने उसको हार्ट मोटिभ 23 पदमा पाउँछौँ। सुसमाचारका
आशीषहरूको सहभागी हुन सकूं भनेर, सुसमाचारका आशीषहरूको सहभागी हुन सकूं भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु। सुसमाचारकै खातिर म यी सब थोक गर्दछु। अर्थात् सुसमाचार कसको हो? प्रभु येशू ख्रीष्टको। प्रभु येशू ख्रीष्ट परमेश्वर पिताबाट पठाइनु भएको अनि प्रभु येशू ख्रीष्टलाई व्यक्त गर्ने बुझाउनको निम्ति पवित्र आत्माले सहायता गर्नुहुन्छ। त्यसैले सुसमाचार भनेर भन्दाखेरि परमेश्वरको राज्यको मूल्य मान्यताको बढ़ावा दिनको निम्ति पाउलले परिस्थितिवादी सिद्धान्तलाई म एप्लाई गर्छु भनेर बताइराखेका छन् र हामीले उनैबाट जति पनि नयाँ नियममा हामीले पत्रहरू प्राप्त गर्यौं र उनले लेखेका पत्रहरू मण्डलीको कोसे ढुङ्गो हामीलाई मार्गदर्शन गर्ने सिद्धान्तको बारेमा विभिन्न महत्त्वपूर्ण सैद्धान्तिक दस्तावेजहरू उनैबाट परमेश्वरले दिनुभयो अनि यही पाउलबाट नै परमेश्वरले मण्डलीलाई परिस्थितिवादी सिद्धान्तमा हामी अनभिज्ञ हुनु हुँदैन है भन्ने कुरा पनि बताउनु भएको पाउँछौं। अब यो कुरालाई हामीले अलिकति याद गर्ने भने सबैलाई जित्न सकूं भनेर सबैको दास तुल्य भए, दास जस्तै नै कमारो नम्र भएर पाउलले यसो भन्दै गर्दाखेरि मैले सम्झन्छु यही कुरा प्रभु येशूले पनि गर्नुभएको छ। फिलिपी 2 अध्यायले हामीलाई बताउँछ उहाँ परमेश्वर भइकन पनि मानिसको रूप लिएर आउनुभयो। गौरवलाई छोडेर परमेश्वरले पनि परिस्थितिवादी सिद्धान्त समय काल परिस्थिति अनुसार काम गर्नुहुन्छ भन्ने कुरा फिलिपी 2 अध्यायले हामीलाई बताउँछ। येशू प्रभु पनि दास जस्तै बन्नुभयो वा उहाँ कमारो जस्तै नै तल नीच होचिनु भयो, दुर्बल बालक जस्तो भएर जन्मनु भयो नै। महामहिमको परमेश्वर एल सदाई परमेश्वर सम्पूर्ण संसारका कुराहरूलाई उहाँले बोलेर बनाउनु भएको हो अनि बोलेर बनाउने बोलीमा त्यत्रो शक्ति भएको परमेश्वर एल सदाई सर्वशक्तिमान जसको शक्तिको सीमा छैन अनि त्यो परमेश्वर नम्र बालक भएर आउनुभयो। त्यो पनि के हो? परिस्थितिवादी सिद्धान्त हो। अब त्यो महिमित रूपमा मान्छेले मेरो कुरा बुझ्न सक्दैनन्, म अब मानिस नै भएर जानुपर्छ भनेर जो येशू प्रभु संसारमा आउनुभयो वा स्वर्गले त्यो निर्णय गर्यो कि पुत्र येशू प्रभु संसारमा आउनुपर्छ भनेर अनि त्यही परिस्थितिवादी सिद्धान्त परमेश्वरले पनि गर्नुभएको र यही कुरो पाउलले बताएको हामी देख्छौं। म सबैलाई जित्नको निम्ति दास बने, यहुदीहरूलाई जित्नको निम्ति यहुदी जस्तै बने। हामी नेपालीहरूसँग कुराकानी गर्ने भने नेपाली भाषा, नेपाली संस्कृति, नेपाली खानेकुराहरू र नेपाली साहित्य सृजनालाई प्रयोग गर्छौं र यसले मान्छेलाई बुझ्नलाई सजिलो पर्छ। मैले चाइनिजमा बोले भने वा मैले अरबिकमा बोले भने नेपालको मानिसहरूले बुझ्न सक्दैन। आफ्नो भाषा भनेको आफ्नो भाषा हो, आफ्नो संस्कृति संस्कार सबैलाई प्यारो हुन्छ नि, हो त्यो कुरो पाउलले यहाँ सिकाउँदैछन्। यहुदीहरूलाई जित्नको निम्ति म यहुदी जस्तो नै बने। कहिलेकाहीँ पाउलले भाकल पूरा गरेको छ, ऊ मन्दिरमा जानुपर्ने, उसले कपाल खौरुनु पर्ने कुरा छन् भने ती कुराहरू पनि गरेको हामी देख्छौं। त्यसैले व्यवस्थाको अधीनमा रहेको जस्तै भएको छ, कहिलेकाहीँ व्यवस्थाको अधीनमा रहेको तर व्यवस्था बाहिर भएको जस्तो पनि व्यवहार गरिराखेको छ। दुर्बल र कमजोरलाई जित्नको निम्ति ऊ आफै दुर्बल अवस्थामा बनेको। पाउलको सेवामा उनले तिमोथीलाई साथमा लिएर आएको छ, नयाँ पुस्ताको अगुवा, ऊ धेरै सिनियर अनुभवमा भएको तैपनि उनले त्यो व्यक्तिलाई माथि लिफ्ट गर्दैछ भनेपछि उसले आफ्नो लेभललाई तलपट्टि झारेको अवस्था देख्छौं। मर्कुस जस्तो फुच्चे टिन एज उमेरको चुलबुलले अल्लारे स्वभावको केटालाई पनि लिएर पाउल यात्रा गरेको छ। पछि गाह्रो पर्यो तर उनले ती व्यक्तिहरूसँग ऊ दुर्बल जस्तो देखा पर्यो, कतिपय व्यक्तिहरूसँग कमजोर ऊ देखा पर्यो, नजानेको जस्तै प्रकारको पनि देखा पर्यो। उसले आफ्नो शिक्षा आफ्नो जुन चरणमा हुर्केको थियो त्यो कुरा सुरुमा प्रेरितहरू कसैलाई पनि बताएको थिएन, तर पछि आवश्यक पर्दाखेरि मात्रै उसले बताए, किनभने त्यो पिरियडमा ऊ नजानेको जस्तै गरिकन दुर्बल
जस्तो प्रकारले रेखा परिराखेको थियो उसको परिस्थितिवादी सिद्धान्तलाई हामी देख्छौं। त्यस्तै गरिकन अब अर्को एउटा महत्त्वपूर्ण कुरा हामी नेपाली मण्डलीले बुझ्न आवश्यक छ। परिस्थितिवादी सिद्धान्त अनुसार कहिलेकाहीँ कुनै कुराहरू नियममा कानुनमा चलनमा एउटा होला, तर पनि विशेष परिस्थितिको कारणले गर्दाखेरि त्यो नियमलाई मिच्ने, त्यो नियमलाई क्रमभङ्ग गर्ने कुरा पनि हुन सक्छ परिस्थितिवादी सिद्धान्तमा। अनि यो कुरो प्रेरित 15 अध्याय याद गर्नु होला। हामी सबैलाई थाहा छ प्रेरित 15 अध्यायमा मण्डलीमा एउटा समस्या डरो रूपमा आउन थाल्यो। सुरुको मण्डली लौ त भन्यो भने यहुदीहरू 100% यहुदीहरू मात्रै थियो। इजरायलीहरूको बीचमा यहुदीहरूको बीचमा मात्रै विश्वास गर्ने मानिसहरूको बीचमा संगति हुन्थ्यो। तर यरुशलेमको मण्डली जब वृद्धि भएर एन्टियोकिया र अरू मण्डलीहरू पनि सुरु हुन थाल्यो, अब एन्टियोकियामा चाहिँ अरू प्रकारका मानिसहरू पनि विश्वासमा आउन थाले जो चाहिँ यहुदी थिएनन्। कोही चाहिँ आदि यहुदी थिए होला, कोही अरू प्रकारका मानिसहरू पनि बिस्तारै यो विश्वासमा प्रभु येशूको विश्वासमा आउन थाले। यो विश्वासमा आइसकेपछि पुरानो स्वभावका, कट्टरपन्थी स्वभावका, सांस्कृतिक मानसिकता बोकेका यहुदी बुढा मन लिएका मानिसहरूले यो नयाँ विश्वासीहरू जो चाहिँ गैर यहुदीहरू थिए तिनीहरूलाई एउटा भन्न थाल्यो, यदि तिमीहरू साँचो तवरले ख्रीष्ट येशूका अनुयायी हुने हो भने तिमीहरूले व्यवस्था पालन गर्नुपर्छ र त्यो मध्ये मुख्य कुरा चाहिँ तिमीहरूको पुरुषको खतना हुनै पर्छ, खतना गर्नै पर्छ। त्यो जो चाहिँ यहुदीहरू हरेक बच्चा जन्मेको, छोरा जन्मेको 8औं दिनमा उसको त्यो बच्चाको खतना गर्थ्यो। खतना भनेको हामीलाई थाहा छ हिसाब गर्ने अङ्गको माथिल्लो छाला छोरा मान्छेको त्यो काट्ने। अब यी बुढा मानसिकताका पुरानो यहुदी स्वभावका मानिसहरूले यो नयाँ विश्वासीहरूलाई जो चाहिँ गैर यहुदी समाजबाट आएका थिए तिनीहरूलाई भन्न थाले तिमीहरूले पनि व्यवस्था पालन गर्नुपर्छ र त्यो मध्ये नम्बर 1 खतना हुनै पर्छ यदि तिमीहरू साँचो विश्वासी हुने हो भने। त्यसपछि अर्को एउटा समूह थियो, त्यसले भन्यो, पाउल पनि त्यसमा समूह थियो, उसले भन्यो होइन होइन वास्तवमा गर्नु पर्दैन। पत्रुसलाई पनि परमेश्वरले रहस्य प्रकट गरिसक्नु भएको थियो, पर्दैन भन्ने हिसाबमा थियो। प्रभु येशूको आफ्नो भाइ याकुबको पनि गर्नु पर्दैन भन्ने विचार थियो। तर बुढा विचार लिएका अरू व्यक्तिहरू, सायद त्यो 12 प्रेरितहरू मध्येको अरू केही व्यक्तिहरूले कडासँग ती भाइहरूले आएर होइन यो चाहिँ हुनै पर्छ भन्न थाल्यो र मण्डलीमा विभाजन हुन थाल्यो। एउटाले गर्नुपर्छ भन्ने, एउटाले गर्नु पर्दैन भन्ने। अनि प्रेरित 15 अध्याय एउटा महत्त्वपूर्ण अध्याय हो मण्डली इतिहासमा कि सबै प्रेरितहरू र अगुवाहरू यरुशलेममा जम्मा भएर उनीहरूले छलफल, बहस, कुराकानी, संवाद गरे। मलाई लाग्छ नेपालको मण्डलीले यो अभ्यास गरेको पाइँदैन। हाम्रो एनसीएफ को होस् वा एनसीएस को होस् वा विभिन्न कुराहरू होस्, सैद्धान्तिक विषयमा यस्ता समस्याहरू आउँदा के गर्ने भनेर छलफल कुराकानी गरेको मलाई थाहा छैन। हामीले खै किन गरेनौं, तर प्रेरित 15 अध्याय हामीले पढेको हो, तर आओ हामी बसेर छलफल गरौँ त यो समस्या आएको छ भनेर गर्ने अवस्था आएको छैन। विभिन्न कारणले हुन सक्छ। अनि यो आवाज चाहिँ मिडिया वर्करले उठाउनु पर्छ भन्ने मेरो मान्यता थियो। कसैले पनि नउठाउनु भएको कारणले गर्दाखेरि मैले यो आवाज उठाउने जमर्को गरेको छु। त्यसैले अब खतना गर्नुपर्छ पर्दैन भन्ने बहस भइसकेपछि सबै मानिसहरू दिनभरि प्रार्थना सहित तिनीहरू आएका थिए। म आशा गर्छु उपवास सहित ती मानिसहरू गम्भीर भएर आएका थिए र अन्तमा पत्रुसले पनि कसरी उनलाई परमेश्वरले दर्शन दिनुभएको थियो र इसाईहरूको बीचमा, सामरियाका मानिसहरूको बीचमा, अरू व्यक्तिहरूको बीचमा पनि जानुपर्छ भन्ने कुरा प्रकट गर्नुभएको थियो। त्यो कुरा बताएपछि सबैको कुरा सुन्दाखेरि र याकुबले एउटा आधिकारिक निर्णय, मेरो घोषणा यो छ वा उनले आफ्नो फैसला, आफ्नो विचार सुनाए। अब याकुबलाई यरुशलेमको पास्टरको रूपमा, मान्छेले अध्यक्षको रूपमा पनि हेर्ने गर्छन्। प्रभु येशूको आफ्नो शारीरिक भाइ हो यो याकुब। अनि यो याकुबले मेरो फैसला सुन्नुहोस्, मेरो निर्णय सुन्नुहोस् भनेर
15 अध्यायमा बताइदिए। अनि यो अध्याय, यो निर्णय तपाईले 15 अध्यायको 22 देखि 36 पदसम्ममा पाउन सक्नुहुन्छ। र त्यो निर्णयले महत्त्वपूर्ण 3वटा निर्णय कुरा गर्यो। विशेष गरिकन जति पनि मानिसहरू विश्वासमा आउँछन् यिनीहरू मूर्ति पूजाबाट अलग रहनुपर्छ। मूर्ति पूजा चाहिँ अरू देवी देवतासँग सम्बन्धित छ। एउटा परमेश्वरलाई, यहोवा परमेश्वरलाई, बाइबलको परमेश्वरलाई, येशू ख्रीष्टलाई यो मान्नुपर्छ र अरू देवी देवता ल्याउनु हुँदैन, त्यसलाई त्याग्नुपर्छ भन्ने कुरा लिएर आयो। मूर्ति पूजाबाट बच्ने र समाजमा फेरि मूर्तिको पूजा गर्ने चलन थियो र परमेश्वरलाई पनि मूर्ति बनाएर पुज्नु हुँदैन भन्ने कुरा पनि सम्भवतः तिनीहरूले दर्शन सिकाएको हुनुपर्छ 10 संज्ञाबाट। त्यसपछि अर्को कुरा यिनीहरूले बताए, तिमीहरूले रगत सहित मासु खानु हुँदैन, गला अठ्याएर मारेका चिजहरू खानु हुँदैन। यो चाहिँ स्वास्थ्यको निम्ति बेफाइदा छ र यो परमेश्वरले दिनुभएको एउटा चिज हो, जीवन छ रगतमा भन्ने कुरा, यसलाई सम्मान गरोस् भन्ने हिसाबले यो कुरा लिएर आए। र अर्को महत्त्वपूर्ण कुरा, तिमीहरू बेविचारबाट अलग रहनुपर्छ भनेर भनिदियो। किनभने तिनीहरूको आसपासमा बेविचार वा देवी देवताहरू पनि त्यस्ता देवी देवताहरू थिए जसलाई चाहिँ कामुक देवी देवता, प्रेमको देवी देवता भनेर उनीहरूको आसपासमा मानिसले प्राय अन्य जातिहरूले पूजा गरिराखेको हामी पाउँछौँ। विशेष गरी कोरिन्थी सहरमा त्यस्ता मन्दिरहरू थिए जहाँ एउटा कोठामा पूजा गर्ने र अर्को ठाउँमा त्यही देवदासीहरूसँग त्यही मन्दिरमा चढाइएका सयौं त्यो किनेर ल्याएका दासीहरू, जो चाहिँ देवदासी भनिन्छ, प्रेमको देवीलाई पूजा गरिसकेपछि यौन इच्छा लागेको छ भने पुरुषहरू गएर ती दासीहरूसँग सहवास गर्थे। त्यसैले त्यो पृष्ठभूमिबाट आएका मानिसहरूले प्रेरितहरूले थाहा पाएर बुझेको कारणले त्यो कुरा चाहिँ बेविचारबाट बच्नुपर्छ। छँदै भन्यो भने 10 आज्ञाको सारका कुरालाई उनीहरूले लिएर आयो। यो भनेर भन्नुभयो, 3वटा कुरालाई चाहिँ निर्णय गरिदिए। यसले के निर्णय गर्यो? खतना गर्नु पर्दैन। परमेश्वरलाई धन्यवाद। तर तपाईले 16 अध्यायमा पल्टाउनु भयो भने, प्रेरित 16 अध्यायमा पल्टाउनु भयो भने गजबको एउटा घटना तपाईले त्यहाँ पाउनुहुन्छ। प्रेरित 16 अध्यायले हामीलाई एउटा क्रमभङ्ग, पाउल सिलास जसलाई चाहिँ यरुशलेमको मण्डलीले यो पत्र लिएर सबै चर्चहरूमा विभिन्न ठाउँमा गएर सिकाउनु, खतना गर्नु पर्दैन, मूर्तिबाट तिमीहरू अलग रहनु, गला अठ्याबाट शिक्षा दिने अधिकार दिएको थियो, एउटा अभिषिक्त जनको रूपमा प्रार्थना गरेर पठाएको थियो। पाउलले पनि सम्भवतः सिग्नेचर गर्यो, खतना गर्नु पर्दैन। तर यात्रा गर्ने क्रममा 16 अध्यायमा पाउलको भेट एकजना महत्त्वपूर्ण व्यक्तिसँग हुन्छ। म पढ्न चाहन्छु। प्रेरित 16 अध्याय 1 देखि 4 पदसम्म मात्रै पढ्न चाहन्छु। पाउल डर्बी र लुस्त्रामा पनि आए। त्यहाँ तिमोथी नाउँ भएको एकजना चेला थिए। तिनी एउटी विश्वासी यहुदी स्त्रीका छोरा थिए, तर तिनका बुबा भने ग्रीक थिए। भनेपछि तिमोथी को आमा यहुदी हो, बाउ चाहिँ ग्रीक हो। अन्तर्जातीय विवाहबाट जन्मेको बच्चा यो हो। सम्भवतः आमाले खतना गरिदियो भन्ने विचार राख्थ्यो होला, तर बाउ ग्रीक, उसले पनि किन खतना गर्नु पर्दैन, तिम्रो विश्वास गर न, सिद्धिहाल्यो। त्यो तनाव पारिवारिक तवरले भएको थियो। पाउल त्यहाँ जाँदाखेरि के हुन सक्छ? एकदमै ट्यालेन्टेड जिनियस व्यक्तिलाई देखेको छ, तर समाजमा जाँदै गर्दा बुझ्दै गर्दाखेरि पाउलले के बुझ्यो? मेरो सोचाइमा सबै मानिसहरूले त्यहाँ प्राय महिलाहरूले होला वा कट्टरपन्थी पुरुषले पनि, तिनीहरूले बाबु सबै कुरा ठिक छ कि यो तिमोथीको, तपाईले यसलाई अगुवा बनाए पनि बनाउनुहोस्, तर त्यो चाहिँ खतना भएकै छैन। त्यसको त्यो बेखतनेको कुरा हामीले किन सुन्नु? हामी त प्रभुको अभिषिक्त जन, हाम्रो पनि खतना भएको, तिनको पनि खतना हुनु पर्छ। सायद महिलाहरू पनि थियो। हो पाउ बाबु हो के, त्यसको खतना त गर्दिनु न, जाब त्यति गर्न पनि नसक्ने तपाई, मिलाउनुहोस् न यो। महिलाहरूले ट्युट्यु गरेको थियो होला। उले बुझ्दै जाँदाखेरि के लाग्यो भने परिस्थितिवादी सिद्धान्त यही नै हो। पाउलले यो भावना विचार गर्यो, यो ट्यालेन्टेड मान्छे छ,
यसले खतना नगर्दाखेरि यिनीहरूले स्वीकार गर्दैन भने, तर खतना हुँदाखेरि सबैले सहर्ष स्वीकार गर्छ भने के छ र? मलाई लाग्छ उसले तिमोथीलाई कन्भिन्स गर्यो। पाउल दार्शनिक थियो, हाईली एजुकेटेड, शिक्षित मान्छे थियो र उसले तिमोथीलाई भेटेपछि भन्यो, बाबु यो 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 कारणले गर्दाखेरि तिमीलाई केही हप्ता दुख्छ, तर यसले दुनियाँको हृदयमा तिम्रो लागि स्वागतको ढोका खोलिदिन्छ। यिनीहरूले अहिले त्यो बाहिरको ढोका मात्र खोलेका छन्, तर हृदयमा तिमीलाई ढोका खोल्ने काम चाहिँ यो सांस्कृतिक अभ्यासले हुन सक्छ। सायद तिमोथीले त्यो कुरा महसुस गरेर उसले गएर हुन्छ भनेर खतना गरेछ। हेर्नुहोस् है त, लुस्त्रा र आइकोनियनका भाइहरूमा तिनको नाउँ चलेको थियो। तिनलाई पाउलको साथमा लैजान इच्छा गरे। ती ठाउँहरूमा रहने यहुदीहरूका कारणले गर्दा पाउलले तिनलाई लगेर खतना गरे। हेर्नुहोस् है, 15 अध्यायमा पाउलले खतना गर्नु पर्दैन भनेर अरू अगुवाहरूसँग सिग्नेचर गरेछ, क्याम्पेन गरेछ, मुखपात्र बनेर, संवाददाता भनेर, महत्त्वपूर्ण व्यक्ति भनेर हिँडेको छ। तर 16 अध्यायमा आएर उसैले नै तिमोथीलाई बाबु आऊ भनेर गरिदिएछ, खतना गर्यो। के भयो? परिस्थितिवादी सिद्धान्त। किन? परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति। पापसँग सम्झौता गरे हो? होइन, तर समय, काल, परिस्थितिलाई आत्मसात गरेर पाउलले तिमोथीलाई यो कुरा बतायो र पाउल आफैले पनि अन्य क्षेत्रहरूमा पनि यो परिस्थिति जन्य सिद्धान्तलाई व्यवहारवादी सिद्धान्त पनि भन्न सकिन्छ, यो कुरालाई अभ्यास गरेको हामी पाउँछौँ। अब तिनीहरू सहरहरूका बाटो भएर जाँदा तिनीहरूले यरुसलेमका प्रेरितहरू र एल्डरहरूले गरेका निर्णयहरू यिनीहरूलाई पालन गर्नु भनी सुनाइदिए। अब हेर्नुहोस् है, एकातिर निर्णय लिएर आएको छ, हुन्छ पनि भन्ने, एकातिर आफैले खतना गर्ने, अनि फेरि गएर मान्छेलाई टिचिङ दिने, ल है हामीले खतना गर्नु पर्दैन, हामीले मूर्ति पूजा गर्नु हुँदैन, यिनीहरूबाट बच्ने। पाउलले सबै ठाउँमा खतनाको कुरा गरेको छैन, तर तिमोथीलाई एउटा सम्भावित दरो अगुवा, प्रभावकारी अगुवा देखेको कारणले त्यो केसमा उसले गरिदियो। सबैलाई खतना गर भनेको छैन। त्यसैले परिस्थितिवादी सिद्धान्तले समय, काल, परिस्थिति अनुसार जो निर्णय गर्नुपर्ने हुन्छ त्यो बेलामा परमेश्वरको महिमाको निम्ति घट्न पनि जान्ने, बढ्न पनि जान्ने भन्ने सिद्धान्त यही पनि हो। व्यवहारिक तौरले मानसिकतामा ऊ घटेको पनि छ, ऊ माथि पनि गएको छ, ऊ व्यवस्थाको अधीनमा भएको जस्तो पनि देखिएको छ, नभएको जस्तो पनि देखिएको छ। त्यसैले यो कुरा हामीले बुझ्न आवश्यक छ। म मिडिया वर्कर साथीहरूलाई विशेष गरिकन यो विषयमा आवाज उठाउनु पर्छ भनेर मैले भनिराखेको कुरा तपाईलाई बताइराखेको छु। पास्टर अगुवाहरूको लागि पनि यो सिद्धान्त एकदमै काम लाग्दो छ। म तपाईलाई यो कुरा भन्न चाहन्छु, मेरो चाहना चाहिँ सकभर अरू पास्टर अगुवाहरूलाई पनि ल्याएर यो विषयमा संवाद गर्ने भन्ने कुरा थियो, तर समय परिस्थिति अनुसार हामीले यो कुरा गर्न सकेका छैनौँ र म तपाईहरूलाई प्रार्थना सहित यो विषयमा गम्भीर तवरले सम्बन्धित व्यक्तिहरूसँग सल्लाह सुझाव गर्नलाई उत्साह दिन चाहन्छु। र अझै म तपाईलाई के भन्न चाहन्छु भने तपाईको कहिलेकाहीँ चर्चको पृष्ठभूमिमा रहेका मान्छेहरूसँग, तपाईको सर्कलकोमा रहेको मान्छेहरूसँग मात्रै कुराकानी गर्नुभयो भने होइन, यो शिक्षा काम लाग्दो छैन भन्ने कुरा हुन सक्छ। तर तपाईले अलिकति खुला भएर अर्को एंगलबाट पनि, अर्को आँखाबाट पनि हेर्नको निम्ति अरू चर्चका मान्छेहरू, अरू शिक्षकहरू जो चाहिँ तपाईको अपब्रिंगिङ भन्दा, तपाईको हुर्काई भन्दा, तपाईको शिक्षा जो लिएको वातावरण भन्दा अलिक फरक प्रकारले पनि हेर्नुहोस्। झुटो छ वा साँचो छ तपाईले वचनको आधारमा चेक गर्न सक्नुहुन्छ। त्यसैले म तपाईलाई उत्साह दिन चाहन्छु, हामीले नेपाली मण्डलीले समय, काल, परिस्थिति अनुसार निर्णय गर्न सक्छौं। पाउलको सिद्धान्तलाई हामीले हेर्दै गर्ने हो भने पाउलले मूर्तिलाई चढाएको प्रसादको सवालमा पहिलो कोरिन्थी 10 अध्यायको 21 पद, पहिलो कोरिन्थी 10 को 21 पदमा मूर्तिलाई चढाएको प्रसाद नखानु भन्ने कुरा उनले त्यहाँ गरेका छन्। तर पहिलो कोरिन्थी 8 अध्यायको 4 देखि तल हेर्नुभयो भने मूर्ति के हो र? मूर्ति केही पनि होइन, तर तिमी त्यहाँ गएका छौ, कसैले तिमीलाई खानेकुरा दियो भने तिम्रो विश्वास छ भने खाइदिए हुन्छ। दुईटा कुरा देखिन्छ त्यहाँ। एकातिर नखाऊ भनेर पनि सिकायो, अर्कोतिर खाँदा तिमीलाई खाने मन छ भने खाँदा पनि हुन्छ। अब त्यो पनि के छ?
परिस्थितिवादी सिद्धान्त। यदि तिम्रो विश्वास बलियो छ, तिमीलाई भोक लागेको छ, त्यही नै अवस्था छ र तिमीले त्यो खाँदाखेरि तिमीलाई केही पनि हुँदैन भनेर पनि उनीहरूले भन्छन्। तर कमजोर व्यक्तिहरू छन् जसले यो कुरा डाइजेस्ट गर्न सक्दैन, तिनीहरूले नखाऊ भनेर पनि उनले बताइदिए। त्यो के हो? व्यक्ति अनुसार उसको विश्वास फरक हुन सक्छ र त्यो अनुसार उसले व्यवहार गर्ने। अनि फेरि कमजोर व्यक्तिहरूलाई बाधा दिनुको निम्ति बलियो मान्छेहरूले कमजोरले देख्ने गरी नगर पनि भनेको छ। कहिलेकाहीँ यो समस्या हुन सक्छ, हाम्रो बीचमा त्यस्ता अनुभव हामीले गर्न सक्छौँ। त्यस्तै गरिकन पावलको परिस्थितिवादी सिद्धान्तको कुरालाई हेर्यो भने रोमी 12 अध्यायको 15 पदमा तिमीहरू सबैसँग मिलेर बस, रुनेसँग रोऊ र हाँस्नेसँग हाँस, वा आनन्द गर्नेसँग आनन्द गर, रुनेसँग रोऊ भन्ने कुरा बताएको छ। अब नेपालको मण्डलीमा कतिपटक हामी अइसाई साथीभाइहरूको मरण परणमा विवाहहरूमा जान चाहदैनौँ, सुरुमा जाने नजानु भन्ने प्रकारका कुराहरू थिए। तर बाइबलले सिकाएको कुरा चाहिँ प्रेम गर्ने हो भने तिनीहरूको दुःखमा सहभागी हुने, सुखमा सहभागी हुने। दुःख सुखमा तिमीहरू सहभागी हौ, यो कुरा उनले बताएका छन्। त्यसैले आनन्द गर्ने, मिल्ने समाजमा त्यो परिस्थितिवादी सिद्धान्तको कुरा तिनको जीवनमा देखिन्छ। र पावलले खाने सवालमा फेरि कसैले खान्छ भने खाऊ, तिम्रो विश्वास अनुसार तिमीलाई होस्, तर नखानेलाई खानेले तुच्छ नठान र खानेले नखानेले खानेलाई तुच्छ ठान्ने होइन। यो फरक विचार हो। त्यसैले त्यसलाई सम्मान गर भनेर बाइबलले सिकाएको छ। त्यही कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा हामीले यो नजरबाट विभिन्न कुराहरूलाई हेर्न आवश्यक छ। मसँग भन्ने कुराहरू धेरै छ, तर आजको निम्ति समयले बिदा माग्ने संकेत दिइसकेको छ र आउँदो एपिसोडहरूमा अरू विषयमा पनि हामी गहिरो रूपमा जानेछौँ। म आशा गर्छु तपाईँले प्रार्थना सहित यो शिक्षालाई मनन गर्नुहुनेछ। यदि तपाईँलाई मन पर्यो भने तपाईँले साथीभाइहरूलाई सेयर गरिदिनु होला। तपाईँको चर्चमा अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि सेयर गरेर सुन्नलाई उत्साह दिनुहोला। धन्यवाद। जय मसीह।